एक्सपर्टहरूसँग चाहिँ काम गर्ने मौका पाएँ र उहाँहरू एउटा ग्लोबली कम्पिटेन्ट मान्छेहरूसँग काम गर्दा आफूमा केही कमी कमजोरीहरू चाहिँ भएको महसुस पायो. त्यो महसुसहरू बेसिकल्ली मैले आजको कन्टेक्स्टमा भन्नुपर्दा थ्री इज भन्ने गर्छु, एजुकेसन, एक्सपिरियन्स र एक्सपोजर. उहाँहरू मभन्दा मच मोर एजुकेटेड हुनुहुन्थ्यो, उहाँहरूको मास्टर्स डिग्री थियो, मैले इन्डियाबाट चाहिँ ब्याचलर्स डिग्री चाहिँ गरेको थिएँ. उहाँहरू मभन्दा एक्सपिरियन्स हुनुहुन्थ्यो, उहाँहरूले विभिन्न देशहरूमा मेगा स्केलका प्रोजेक्टहरू सम्पन्न गरेको अनुभव थियो, म चाहिँ लुम्बिनीमा मात्र काम गरेको अनुभव थियो. पछि अर्को थर्ड चाहिँ उहाँहरू विभिन्न देशमा विभिन्न किसिमको मान्छेहरूसँग चाहिँ घुलमिल गर्ने काम गर्ने मौका पाएको थियो. म चाहिँ बोर्न एन्ड ब्रट अप इन काठमाडौँ एज अ लिटल एक्सपोजर अफ इन्डिया होइन, त्यो अवस्थासम्म थियो. बाई द वे है, अब यहाँ सबै नेपाली नै भएको हुनाले म नेपालीमै धेरै बोल्छु होला, तै पनि कुनै कुनै चाहिँ इङ्ग्लिसमा पनि प्रयोग गर्छु, तपाईँहरू अफेन्स चाहिँ नहुनु होला. र अब त्यसपछि मलाई लाग्यो म पनि के यिनीहरू उहाँहरू जस्तै ग्लोबली कम्पिटेन्ट हुनु पर्दैन र द्याट वाज द फर्स्ट क्वेसन द्याट केम इन माई माइन्ड अबाउट 20-30 इयर्स ब्याक होइन. अनि अभियसली आफू पनि गर्छु, गर्न सक्छु जस्तो लाग्यो. र मैले चाहिँ अब त्यो गर्नको लागि त यो अपग्रेड त गर्नु पऱ्यो, यो तिनवटा चिज कसरी अपग्रेड गर्ने भन्दाखेरि चाहिँ बेस्ट प्लेस चाहिँ अमेरिकै जानु राम्रो हुन्छ जस्तो लाग्यो र कोसिस पनि गरेँ. फर्चुनेटली स्कलरसिप पनि पाएँ, त्यहाँ गएर वान अफ द भेरी गुड युनिभर्सिटीमा पढ्ने मौका पाएँ र त्यो युनिभर्सिटीमा पढ्दाखेरि हाम्रो थिसिस भन्ने चाहिँ गर्नुपर्थ्यो. त्यसमा चाहिँ फर्चुनेटली चाहिँ मैले तिनजना एडभाइजर चाहिँ राखेर काम गर्न पाएँ र तिनजना चाहिँ कस्तो एडभाइजर त भन्दाखेरि एकजनाले चाहिँ अन्टरप्रिनियर कोर्स पढाउने पऱ्यो र उसँग मैले अन्टरप्रिनियर कोर्स पनि पढेँ र ममा अन्टरप्रिनियरसिप चाहिँ उहाँले नै इम्प्लान्ट गरिदिएको. उहाँ चाहिँ इन्जिनियर्सहरू पनि बिजनेसम्यान बन्न सक्छ भने उहाँको चाहिँ मेन धारणा हो र उहाँले इन्जिनियर्सहरूलाई मात्र अन्टरप्रिनियर पढाउनुहुन्थ्यो र इन्जिनियर्सहरूकोसँग चाहिँ अलिकति यो चाहिँ भ्यालु एडिसन चाहिँ क्वालिटी हुन्छ, उनीहरूको एनालिटिकल क्यापासिटी बढी हुन्छ, उनीहरूको डिटेलिङ गर्ने क्यापासिटी राम्रो हुन्छ र उनीहरू चाहिँ प्रब्लम सल्भिङ एटिच्युड चाहिँ हुन्छ, प्रब्लम सल्भ नगरिकन. त्यस कारणले यिनीहरू चाहिँ बिजनेस सेक्टरमा आयो भने अझ यिनीहरूले इफेक्टिभली बिजनेस चाहिँ गराउन सक्छ जस्तो लागेर चाहिँ उसले चाहिँ त्यो प्रमोट गरेको र म जस्ता उहाँले संसारभरिमा करिब 600 इन्जिनियर्सहरूलाई चाहिँ सक्सेसफुल अन्टरप्रिनियर बनाएको कहानी छ. अब उहाँ एकजना हुन्थ्यो, अर्को एकजना मेरो प्रोफेसर कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि उहाँ आजको चिजमा बिलिभ गर्ने, लेटेस्ट म्यानेजमेन्ट टुल्सहरू चाहिँ युज गरेर चाहिँ प्रोजेक्टहरू एक्जिक्युसन गर्ने, जस्तो सिपिएम भन्छौँ हामीले, डब्लुबिएस वर्क ब्रेकडाउन स्ट्रक्चर्स भन्छौँ, त्यस्तो युज गर्दाखेरि एकदमै कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ प्रोजेक्ट गर्न सक्नेहरू चाहिँ भयो, मिनिमम कस्टमा मिनिमम टाइममा प्रोजेक्ट, त्यो पनि मैले चाहिँ सिक्ने अवसर पाएँ. त्यस्तै अर्को चाहिँ एउटा लिटरली भन्नुपर्दा बौला जस्तो, उसले कुनै ठिकसँग कुरै गर्दैन, ठिकसँग सोच्दै सोच्दैन, तर वास्तवमा ऊ चाहिँ के त भन्दाखेरि फ्युचरिस्टिक, उसले फ्युचर मात्र देख्छ, ठुल्ठुलो कुरा गर्छ होइन. तर अब उसले के पढायो त मेथड इम्प्रुभमेन्टमा मैले बुझेन, तर यति चिज चाहिँ बुझाइदियो कि जे पनि नयाँ तौर तरिकाले सोच्नुपर्छ भने, यो तिनैजनाबाट चाहिँ म चाहिँ धेरै सिक्ने मौका पाएँ. त्यसपछि फर्चुनेटली उहाँहरूकै रेकमेन्डेसनमा वान अफ द बिगेस्ट कन्स्ट्रक्सन कम्पनीमा चाहिँ प्रोजेक्ट म्यानेजर भएर चाहिँ काम गर्ने मौका पाएँ. अमेरिका जस्तो ठाउँमा एउटा प्रोजेक्ट म्यानेजर नेपालीले काम गर्नु ठुलो चाहिँ ऊ हो, च्यालेन्ज हो र त्यहाँ पनि फुच्चे भए तापनि एकदम सक्सेसफुल्ली चाहिँ प्रोजेक्ट म्यानेजर गरेँ, नम्बर अफ प्रोजेक्ट चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरेँ. र टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने त्यो बेलामा एकदम नयाँ कन्सेप्ट थियो, त्यसमा पनि म पार्टिसिपेट हुने मौका पाएँ. त्यसपछि के यो पार्टनरिङ कन्सेप्ट अमेरिकामा चाहिँ फर्स्ट टाइम युएस नेभीले चाहिँ ल्याएको कन्सेप्ट थियो, क्लाइन्ट कन्सल्टेन्ट र कन्ट्राक्टरको बिचमा चाहिँ पार्टनरिङ कन्सेप्ट हुनुभयो, त्यसको पनि वान अफ द इम्प्लिमेन्टरमा म बस्ने मौका पाएँ. यसरी चाहिँ त्यहाँ एक्सपिरियन्स चाहिँ छोटो समयमा पनि धेरै एक्सपिरियन्स चाहिँ बदल्ने मौका पाएँ. अब थर्डमा चाहिँ त्यहाँ बस्दाखेरि एक्सपोजरमा चाहिँ मैले एउटा वर्कर्सदेखि लिएर साइन्टिस्टदेखि लिएर आर्टिस्टदेखि लिएर सबैसँग चाहिँ घुलमिल गरेर त्यहाँ चाहिँ एउटा आफ्नो सोचहरू हामीले कसरी चाहिँ चेन्ज गर्नुपर्छ, जुनलाई चाहिँ मैले अहिले चाहिँ के भन्ने गर्छु एटिच्युड एन्ड एप्टिच्युड चेन्ज भन्छु, त्यो गऱ्यो भने चाहिँ आफू चाहिँ अरूभन्दा अगाडि बढ्न चाहिँ सक्छ जस्तो लाग्यो. र यो सबै चिज भइसकेपछि अब म चाहिँ अमेरिकामा बस्यो भने पनि त्यही काम गर्न कन्टिन्युटी छँदै थियो
तर मलाई लाग्यो कि त्यहाँ अमेरिकामा म जस्ता त धेरै धेरै छ तर नेपालमा सायदै चाहिँ म जस्तो मान्छे थियो त्यो बेलामा होइन त्यस कारणले म चाहिँ नेपालै फर्कन उपयुक्त हुन्छ जस्तो लाग्यो जबकि मलाई चाहिँ त्यहाँ न्युयोर्कमा युएनमा भिजिट गर्न जाँदाखेरि त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कमा जब गर्ने कि एडिबीमा जब गर्ने या युएनमै जब गर्ने यो सबै अफर हुँदाहुँदा म 1992 एउटा टेक्नोलोजी ट्रान्सफर गरौँ यो देशमा इट्स अ ल्यान्ड अफ अपर्च्युनिटी मलाई त्यो क्वेसन पनि सोधेको थियो होइन तपाईँ किन नेपाल फर्किने तपाईँ जस्तो मान्छे त यहाँ राम्रो हुन्छ यस्तो पोस्ट जो कोहीले पाउने चिज होइन भन्दाखेरि मैले के भने यो त ठिकै छ जब गर्नलाई चाहिँ नेपाल यहाँ चाहिँ अमेरिका ठिक छ तर उद्यमी बन्नलाई अन्टरप्रिनियर बन्नलाई चाहिँ नेपाल ठिक छ किनभने नेपालमा फुल अफ अपर्च्युनिटी छ त्यहाँ जे पनि नयाँ नयाँ चिजहरू प्रयोगमा ल्याउन सकिन्छ भनेर चाहिँ त्यो सोचले चाहिँ म नेपाल चाहिँ 1992 अब त्यहाँ चाहिँ आउँदाखेरि हामीले अब एउटा केही त भिजन त हुनु पऱ्यो त्यो भिजन नभइकन त हुँदैन अब त्यो भिजन चाहिँ मैले के राखेँ त भन्दाखेरि म एउटा टेक्निकल ब्याकग्राउन्ड भएको र एउटा सोसियल एलिमेन्ट भएकोले म चाहिँ मेरो चाहिँ डेभलपमेन्ट एक्टिभिटी चाहिँ फोकस्ड अन सोसियो टेक्नो डेभलपमेन्ट अफ नेसन थ्रु अन्टरप्रिनियरसिपमा चाहिँ म डेडिकेटेड हुन्छ भन्ने एउटा सोच लिएर चाहिँ आएँ र अब त्यो सोचले के कस्तो स्वरूप लिन्छ र त्यसको लागि मैले के कस्तो इफोर्ट राख्नुपर्छ भन्ने कुरा जुन मिसन छ म अलिकति पछि यसलाई चाहिँ इलाबोरेट गर्दाखेरि अझ बढी बुझ्छ त्यसैले अहिले म त्यस बारे भन्दिनँ तर त्यसमा चाहिँ केही त काम त गर्नु पऱ्यो त्यो काम गर्ने कस्तो किसिमको काम गर्ने त भन्दाखेरि अलिकति पहिल्यै सोच चाहिँ ठुलो राख्यो भने ठुलो काम गर्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ मेरो चाहिँ एकदमै एक्सपोनेन्सियल ग्रोथको लागि चाहिँ इकोनोमिक मोडल चाहिँ कस्तो सेलेक्ट गरेँ त भन्दाखेरि डाइभर्सिफाइड इन्टिग्रेटेड भेन्चर त्यो भेन्चरहरू यति धेरै क्रिएट गर्ने त्यो आफैमा चाहिँ एक आपसमा कुनै चाहिँ सम्बन्ध राख्दैन तर त्यसको इन्डाइरेक्ट बेनिफिट चाहिँ दुवैलाई चाहिँ हुन्छ उनीहरूले कम्प्लिमेन्ट चाहिँ एक अर्कालाई गर्छ जस्तो मैले चाहिँ अब म कन्स्ट्रक्सन इन्डस्ट्री मेरो कोर बिजनेस हो तैपनि मैले चाहिँ अब हस्पिटल क्रिएट गरेँ यहाँहरूले सुन्नुभयो होला ग्रान्डी इन्टरनेसनल हस्पिटल त्यो दुइटा त टोटली डिफ्रेन्ट चिज हो नि तर त्यहाँ के त भन्दाखेरि दुईजनाले कसरी फाइदा लियो त भन्दाखेरि मैले चाहिँ करिब अरबौँको काम पाएँ र हस्पिटलले मिनिमम टाइममा क्वालिटीको प्रडक्ट मिनिमम कस्टमा पाए भन्दाखेरि डाइभर्सिफाइड हो दुइटा कहाँ हेल्थ सेक्टर कहाँ कन्स्ट्रक्सन तर इट्स कम्प्लिमेन्ट टु इच अदर त्यसरी चाहिँ हामीले गऱ्यौँ अब त्यसपछि काम कसरी गर्ने त भन्दाखेरि हामीले एउटा चाहिँ बिजनेस मोडल यो पनि ग्लोबलाइजेसनमा त्यो बेलामै आजभन्दा 22 वर्ष अगाडि मेरो चाहिँ बिजनेस मोडल पार्टनरिङ कन्सेप्ट थियो भन्दाखेरि जुन पार्टनरहरू एक अर्काको स्ट्रेन्थलाई चाहिँ हामी रेस्पेक्ट गरौँ उनीहरूको विकनेसलाई चाहिँ हामी रेन्फोर्स गरौँ र पार्टनर एक्लै चाहिँ काम गर्न मिल्छ एक्लै खाउँ एक्लै कमाउँ भन्ने सोच पनि नराम्रो होइन तर मलाई चाहिँ त्यसले चाहिँ ग्रोथ कन्स्ट्रेन्ट गर्छ रिस्क लिन चाहिँ गाह्रो हुन्छ तर पार्टनरिङ कन्सेप्टमा चाहिँ यसले चाहिँ एकदमै सजिलो तरिकाले जियोमेट्रिक प्रोग्रेसनमा चाहिँ ग्रोथ गर्न सकिन्छ अब त्यसमा चाहिँ यसलाई कसरी गरिन्छ भन्दाखेरि हाम्रो यो चाहिँ 6 चाहिँ ट्राइङ्गलहरू छ यसलाई चाहिँ आइल्यान्ड भनिन्छ यो आइल्यान्ड भनेको के त भन्दाखेरि इच पार्टनरको कोर स्ट्रेन्थहरू यो स्ट्रेन्थहरूलाई चाहिँ एक एकजनाले गरेको भए यो कम्पनी यहाँसम्म पुग्ने थिएन तर त्यो सबैजनाको कोर स्ट्रेन्थ एकै ठाउँमा राखेर एउटा हेक्जागन बनेपछि जुन कि सिई भन्ने चिजको स्थापना भयो अब त्यसले गर्दाखेरि आज यहाँसम्म चाहिँ पुग्न पायो भन्दाखेरि यो सोच चाहिँ 22 वर्ष अगाडि गरेको कति राइट छ त भन्दाखेरि आज पनि कोही पनि अन्टरप्रिनियरले यसरी चाहिँ पहिला भिजन राख्नुपर्छ एउटा यो किसिमको चाहिँ चिजहरू गऱ्यो भने उसले ग्रोथ चाहिँ गर्ने चाहिँ धेरै अगाडि बढ्न सक्छ होइन त्यसैले हामीले चाहिँ स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ गऱ्यौँ अब के काम त सुरु गर्नु पऱ्यो भन्दाखेरि के कामबाट सुरु गर्ने भन्दाखेरि अन्टरप्रिनियरले जहिले पनि आफ्नो कोर स्ट्रेन्थबाट चाहिँ काम सुरु गर्ने उसलाई केमा उसको चाहिँ ऊ छ त कम्पिटेन्सी छ होइन अब त्यस त्योबाट अब हाम्रो कम्पिटेन्सी के थियो त कन्स्ट्रक्सनमा अब मलाई विभिन्न किसिमको चाहिँ अफरहरू आएको थियो कन्सल्ट्यान्ट भएर काम गर्ने कि वर्ल्ड ब्याङ्क एडिबी प्रोजेक्टहरू थुप्रो थियो त्यहाँ म जस्तो एक्सपर्टहरू चाहिँ थिएन होइन त्यो बेलामा अब उनीहरू आऊ काम गरिदेऊ भन्ने चाहिँ उनीहरूले चाहिँ रिक्वेस्ट थियो अब अर्को चाहिँ कोही कन्ट्राक्टरहरूले होइन तपाईँ पार्टनर बन्नुहोस् पैसा राख्नु पर्दैन एक क्लास कन्स्ट्रक्सन कम्पनीले हामी चाहिँ तपाईँले कम्पनी चलाइदिउँ भन्यो
कोही इन्भेस्टरहरूले चाहिँ होइन हामी लगानी गरिदिन्छौँ तपाईँलाई, तपाईँले चाहिँ हाम्रो कम्पनी यो कम्पनी अगाडि लिएर जानुहोस् भन्यो, तर यो सबै चाहिँ भन्दा पनि डिफ्रेन्ट मैले चाहिँ के चुज गरेँ त भन्दाखेरि म आफै चाहिँ एउटा यो कन्स्ट्रक्सन इन्डस्ट्री यदि भाइबल इन्डस्ट्री हो भने यो ठेकेदारी पेसालाई एउटा इन्डस्ट्रियल रूप दिनुपर्छ भनेर म चाहिँ डी क्लास कन्ट्राक्टर भएर चाहिँ यो बिजनेस चाहिँ सुरु गरेँ। कति पैसामा सुरु गरेँ त यो बी भेरी सरप्राइज। मैले 50,000 छजना पार्टनरको 3,00,000 रुपियाँ राखेर हामीले न्यू रोडको एउटा गल्लीभित्र सानो कोठामा घरबाट एउटा टेबल र 3 कुर्सी लगेर चाहिँ सुरु गरेको एकजनाबाट। आज यो कम्पनीले करिब करिब 5,000 मान्छेलाई चाहिँ रोजगारी दिएछ। करिब 26 भेन्चर्सहरू हामीले क्रिएट गऱ्यौँ। करिब 18-20 अरबको चाहिँ काम गरिरहेछौँ होइन। भन्दाखेरि हामीले यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आजै चाहिँ सबै रिजल्ट आउँछ भन्नेमा हामी चाहिँ विश्वस्त हुनु पर्दैन। त्यसमा चाहिँ डराउनु पनि पर्दैन, मेहनत गर्नु पऱ्यो, लगनशीलता हुनु पऱ्यो होइन। आफूले त्यसको लागि चाहिँ अब फ्रस्ट्रेसन्सहरू हुनसक्छ, हार्डसिपहरू आउनसक्छ, अब्स्ट्याकल्सहरू आउनसक्छ, तर त्यसलाई फेस गर्दै जानु पऱ्यो। त्यसमा हिम्मत हार्नु हुँदैन होइन। द्याट इज वाट द एन्टरप्रेन्योर ड्राइभ इज अबाउट होइन। अब यो कुनै पनि काम गर्दाखेरि अरूभन्दा फरक फरक चिज चाहिँ गर्नै पर्छ। हामी त्यो बेला पनि 10,000 कन्ट्राक्टर थिए। हामी उनीहरूभन्दा कसरी स्ट्यान्ड आउट हुने भन्ने हाम्रो सोच आयो। अब त्यो भन्दाखेरि त्यो बेलामा चाहिँ 3 चिज चाहिँ अरू कन्ट्राक्टरले नदिएको पाए। एउटा टाइममा डेलिभरी दिने भन्ने हाम्रो सोचै थिएन। नेपालीहरू जहिले पनि लेटै हुन्छ होइन। त्यो थियो। त्यसमा चाहिँ हामीले चाहिँ टाइममा चाहिँ हामीले चाहिँ डेलिभरी दियो भने वी क्यान बी डिफ्रेन्ट फ्रम द रेस्ट अफ द पिपल। अब त्यस्तै चाहिँ हामीले अर्को त्यो त क्वालिटी अवेरनेस। ठेकदार भनेपछि चोर, चोर्नै पर्छ उसले होइन। त्यस्तो उसको धर्म नै चोर्ने भन्ने त्यसलाई चाहिँ गलत हो। चोरेर कमाउनुभन्दा मेहनतले कमाउने चाहिँ राम्रो हुन्छ भने हामी त्यसमा चाहिँ त्यो सोचमा चाहिँ गयौँ। अब थर्ड कन्सेप्ट होइन, अब अर्को चाहिँ हामीले कस्ट इफेक्टिभनेस। अब यत्रो पढेको छ, प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरूको अवेरनेस छ, त्यसले चाहिँ तपाईँले चाहिँ कस्ट बचाइदिउँ क्लाइन्टको होइन। त्यो आदि चाहिँ यस्तो भ्यालु इन्जिनियरिङ कन्सेप्टहरू यस्तो दिँदाखेरि क्लाइन्टलाई बुझाएर हामीले चाहिँ गर्दाखेरि चाहिँ विदिन अ भेरी सर्ट पिरियड चाहिँ हामीले चाहिँ प्रगति चाहिँ गर्न सक्यौँ। अब त्यसमा चाहिँ हामीले यो मोडलमा आइडियोलोजी भनेर 3 T's भन्छौँ। ट्रस्ट, ट्रान्सपेरेन्सी, टिम हो। कोही कोही चिनजानले कोही सुनेको भरमा, कसैले रेकमेन्ड गरेको भरमा पनि काम पाइन्छ। कहिले कहिले त्यो काम चाहिँ राम्रो छ, कसले बनाएको भनेर पनि त्यो त्योबाट चाहिँ चिनेर पनि काम पाइन्छ। तर जे जसरी स्टार्ट भए तापनि सँगै सँगै जानको लागि चाहिँ यो दुइटै चिज चाहिँ एकदमै चाहिन्छ। यो दुइटै चिज सँगसँगै बढाएर लैजान सक्यो भने हाम्रो चाहिँ पार्टनरिङ कन्सेप्ट चाहिँ अझ राम्रो हुन्छ, त्यसले रिजल्ट चाहिँ राम्रो दिन्छ। त्यही प्र्याक्टिस आज हामीले आजसम्म गरिराखेकोले हामी यहाँसम्म चाहिँ पुग्न चाहिँ सफल भयौँ। अब अहिले अब काम कसरी गर्ने त युजली के हुन्छ त एउटा अन्टरप्रेनियरमा जोस जाँगर छ, सबै चिज छ, उसले मेहनत गर्छ, दिनरात खट्छ, केही कन्जुसी गर्दैन होइन। अनि त्यस त्यो मेहनतले उसले ब्रेक थ्रु पाउँछ। अब त्यो बेलामा चाहिँ हामीले के भनेको छ भने इट्स अ कमिटेड, अब ऊ चाहिँ हाइली कमिटेड हुन्छ। अब हाम्रो नाम पनि सी कमिटेड अन्टरप्रेनियर हो। अनि त्यो कमिटमेन्टले उसले ब्रेक थ्रु पाएपछि उसले के चिज मात्र त्यसमा राख्दैन होइन, बुद्धि बल सब राख्छ। तर त्यसपछि उसलाई के हुन्छ त भन्दाखेरि अलिकति मार्केटले ए यो मान्छे त विश्वास गर्न लायकको रहेछ, यसलाई चाहिँ काम दिनुपर्छ, एटलिस्ट यो चाहिँ भाग्दैन, यसले टाइममा सघाइदिन्छ, क्वालिटीको दिन्छ होइन। त्यसपछि ऊ कम्पिटेन्ट हुन थाल्छ। अब ऊ कम्पिटेन्ट छ, ऊ सस्तो पनि छ, राम्रो काम पनि गरिदिन्छ, समयमा पनि डेलिभरी दिन्छ भनेपछि उसलाई चाहिँ अब त्यो काम एक्वाइर गर्छ। अनि ऊ इस्टाब्लिस हुन जान्छ, उसमा चाहिँ कन्फिडेन्ट हुन्छ। त्यो बेलासम्म उसले सिस्टम बनाइसक्छ। जस्तो एकजना थियो भने अहिले हामीसँग करिब करिब 600 मान्छे कन्स्ट्रक्सनमा मात्रै छ। त्यति मान्छेले गएर केटाहरूले काम गरिदिइहाल्छ नि, मैले धेरै दुःख गरिसकेँ, अब म त्यो दुःख गर्ने पछिमा छैन होइन, अब त अलिकति आराम गर्नु पऱ्यो, घुमघाम गर्नु पऱ्यो, परिवारलाई समय दिनु पऱ्यो, यो सबै चाहिँ कुराहरू उसको दिमागमा आउँछ। त्यो चाहिँ उसको त्यो चाहिँ एकदमै चेक पोइन्ट चाहिँ हुनुपर्छ। एउटा अन्टरप्रेनियरको लाइफ चाहिँ लाइफको एन्डसम्म ऊ अन्टरप्रेनियरै बन्नुपर्छ। त्यो कसरी बन्ने त भन्दाखेरि हामीले फोर्थ स्टेज चाहिँ क्रिएटिभिटी। अब त्यो अन्टरप्रेनियर चाहिँ क्रिएटिभ हुनु पऱ्यो। अब उसले मार्केट अझ मार्केट सेयर चाहिँ उसले बढाउनु पऱ्यो। कसरी भन्दाखेरि उसँग अब सबै चिज काम गर्ने तौर तरिका सबै जानिसक्यो। अब नयाँ नयाँ चिजहरू ल्याउनु पऱ्यो, नयाँ तरिकाले काम गर्नु पऱ्यो, नयाँ चिज सोचहरू ल्याउनु पऱ्यो। जस्तो हामीले अहिले डाइभर्सिफिकेसन गरेर कस्तो कस्तो भेन्चरहरू बियोङ्ड द बााउन्ड्री भनेर टेरिटोरियल एक्सपेन्सन गऱ्यो, यो सबै नयाँ सोचहरू ल्याउँदाखेरि आज हामी चाहिँ मार्केटमा हामी चाहिँ टोटली स्ट्यान्ड आउट हुन सक्यौँ होइन। त्यसैले चाहिँ यस्तो यो अब यो क्रिएटिभिटीले अन्टरप्रेनियरको साइकल चाहिँ एकदमै कन्टिन्युटी गर्ने, तर एक्सपेन्सन चाहिँ भएर जान्छ। ऊ चाहिँ लाखबाट करोडमा जान्छ, करोडबाट चाहिँ अरबमा जान्छ, अरबबाट सायद हाम्रो लाइफ टाइममा हामी खरबसम्म जाने प्लान पनि छ होइन। एन्ड इट्स नट पोसिबल
22 वर्ष अगाडि यहाँसम्म पुग्छ भनेर 22 वर्ष अगाडिको हाम्रो साथी पनि यहाँ छ हैन सँगै अब त्यो त्यहाँसम्म सोच चाहिँ साथ थिएन होला तर आज हामीले यहाँसम्म पुग्यौ यो अचम्म हामीलाई पनि लाग्छ तर अब खराब पनि हाम्रो लागि चाहिँ कुनै ठूलो कुरा होइन जस्तो लाग्छ हैन त्यसैले अब यो अब्जेक्टिभहरु त ठीकै छ हैन